कार्यक्रम जिज्ञासा लिएर उपस्थित भएको छु भागीरथ पोखरेल। आजको श्रृंखलामा संस्थागत विद्यालय शिक्षक युनियन इस्टुका राष्ट्रिय अध्यक्ष हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँको नाम हो होम कुमार थापा। उहाँले लामो समय शिक्षा क्षेत्रमा आफूले योगदान दिइरहनु भएको छ। यस क्षेत्रमा भएका विभिन्न प्रकारका समस्या समाधानका उपायहरू उहाँले भोग्दै आउनु भएको छ र के कसरी अगाडि बढ्न सकिन्छ भन्ने आफ्नो विचार संस्थागत विचार प्रस्तुत गर्नका लागि स्टुडियोमा निम्त गरेका छौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। पछिल्लो समय यहाँले कस्ता प्रकारका कामहरू अगाडि बढाउँदै हुनुहुन्छ संस्थागत रूपमा? हाम्रो युनियन संस्थागत विद्यालय शिक्षक युनियन 2060 सालमा स्थापना भएको हो। त्यसपछि लगातार अहिलेसम्म हामी निजी विद्यालयमा काम गर्ने शिक्षक तथा कर्मचारीहरूको पेसागत हकितका कुराहरू, त्यसपछि उनीहरूका वृद्धि विकासका कुराहरू, त्यसपछि विद्यार्थीलाई गुणस्तरीय शिक्षा हस्तान्तरण गर्ने कुराहरू, अभिभावकहरूमा घुलमिल हुने कुराहरू, त्यसपछि त्यहाँ भएका समस्याहरूलाई समाधान गर्नका निम्ति विषयवस्तुहरू उठान गर्ने कुराहरू, सरकारसँग लबिङ गर्ने कुराहरू, विद्यालय सञ्चालकहरूसँग समस्याहरू अवगत गराउने र त्यसलाई समाधान गर्ने कुराहरूलाई निरन्तर रूपले लिएर अगाडि बढिरहेका छौँ। यो क्षेत्रमा काम गर्दा यहाँले भोग्नुभएका समस्याहरू के छन्? वास्तवमा संस्थागत विद्यालयहरूको प्रकृति नै फरक फरक खालको छ। भलै उनीहरूको दर्ता प्रक्रिया, उनीहरूले प्राप्त गर्ने अनुमति प्रक्रिया एउटै हो, तथापि विद्यार्थी सङ्ख्याका हिसाबले, त्यहाँ आम्दानी गर्नेका हिसाबले, त्यहाँ शिक्षकहरू नियुक्ति गर्नेका हिसाबले, त्यसपछि गुणस्तरीय शिक्षा चाहिँ विद्यार्थीहरूमा हस्तान्तरण गर्ने हिसाबले सबैको प्रकृति फरक फरक खालको छ। तथापि शिक्षा ऐन र नियमावलीमा एक खालको व्यवस्था गरिसकेपछि हामीले त्यसलाई त्यही अनुरूप हेर्नुपर्ने हुन्छ। अहिले यहाँले जुन समस्याका कुरा गर्नुभयो, एउटा जटिल समस्या भनेको कार्यरत शिक्षक तथा कर्मचारीहरूलाई नियुक्ति पत्र नदिइने चाहिँ एउटा समस्या डरलाग्दो रूपमा आछ। यो खास किन हो यस्तो हुन्छ? अब नियुक्ति पत्र दिइसकेपछि पछि चाहिँ शिक्षा ऐन र नियमावलीमा भएका कुराहरू खोज्ने, त्यसपछि विभिन्न कानुनी उपचार हुने संस्थाहरूमा जाने भन्ने डरले हो कि संस्थापकहरूले केले हो उहाँहरू नियुक्ति पत्र दिन हिचकिचाउनुहुन्छ? आखिर तपाईँले हाजिर गरिराख्नु भएको छ, मैले समयमा हाम्रो समझदारी अनुसारको तलब दिइरहेको छु, किन चाहियो नियुक्ति पत्र भन्ने हिसाबले चाहिँ उहाँहरूले हेर्नु भएको छ। यो नियुक्ति पत्र लिइसकेपछि उनीहरूले फेरि आन्दोलन गर्ने, विभिन्न प्रकारका काम विद्यालयहरूलाई नै अप्ठ्यारो बनाउने, त्यो विद्यालय बन्दसम्मका रेकर्डहरू पनि भएका छन्। यो संस्थाले कस्तो प्रकारको पहल गर्छ? नियुक्ति पत्र दिनासाथ संस्था नै बन्द गर्ने भन्ने खालको कुरा त होइन, तर नियुक्ति पत्र एउटा के हो भनेदेखि यो 21औं शताब्दीको पनि तपाईँको दोस्रो दशक सिद्धिन लाग्यो, होइन? यतिखेर पनि कुनै पनि कर्मचारीलाई, कुनै पनि श्रमिकलाई, कुनै पनि श्रम गर्ने मान्छेलाई नियुक्ति पत्र नदिकन त मेरो संस्थामा यो समयदेखि कार्यरत छस् र तैँले पाउने सेवा शर्त र सुविधाहरू फलानु ऐनमा उल्लेख गरे अनुसार, फलानु नियमावलीमा उल्लेख गरे अनुसार पाउने छस् भन्ने खालका कुराहरू नदिनु भनेको यो चाहिँ एउटा डरलाग्दो रोगको रूपमा अगाडि आएको छ। र जहाँसम्म नियुक्ति पत्र दिइसकेपछि आन्दोलन गर्ने आदि इत्यादि कुराहरू छ, आन्दोलन त नियुक्ति पत्र नदिँदा गरिराखिया छ। नियुक्ति पत्र दिने सवाललाई उठाएर नियुक्ति पत्र दिँदाखेरि उहाँहरूको डर चाहिँ मैले अघि नै तपाईँलाई भने के चाहिँ हो होला भन्ने मलाई जस्तो लाग्छ भनेदेखि, कानुनी उपचार गर्ने निकायहरूमा मैले चाहिँ नेपाल सरकारले तोकेको तलब प्राप्त गरेको छुइनँ, मैले नेपाल सरकारले दिएका विधाहरूको इन्जोय गर्न पाएको छुइनँ, सुत्केरी विधाहरू हामीलाई दिएको छैन, बिरामी विधाहरू दिएको छैन, क्रिया विधाहरू दिएको छैन, यी कुराहरूलाई अलिक सशक्त रूपले उठान गर्ला भन्ने उहाँहरूमा संस्थापकहरूमा डर होला। तर यो दिनुपर्ने र लिनुपर्ने विषय हो, हामी लिने कुरामा अग्रसर छौँ। कतिपय यस्ता चिजहरू हुन्छन्, अनुशासनका सबै नियमहरू चाहिँ लेखेर राखिरहनु पर्दैन, होइन? नियुक्ति पत्र लिइरहनु पर्दैन अनुशासनका लागि, होइन? यस्तै जस्तै तपाईँहरूले राम्रोसँग काम गरिदिने हो भने नियुक्ति पत्र पनि किन दिनु पर्यो भन्ने सञ्चालक समितिको अथवा विद्यालय सञ्चालकको त्यो प्रकारको भनाइ पनि त हुनसक्छ नि। त्यसरी हेरिनु नै हुँदैन भनेको, यदि कक्षा कोठामा राम्रो तरिकाले पढाउँछ भने सर्टिफिकेट किन चाहियो भन्ने अर्थमा लिइने होइन, होइन? समाजका कुनै क्षेत्रमा एउटा सर्टिफिकेट नलिएको मान्छेले योगदान दिएला, तर कक्षा कोठाभित्र जब प्रवेश गरिन्छ त्यो कक्षा कोठालाई आवश्यक पर्ने क्वालिफिकेसन त्यो शिक्षकले प्राप्त गराएछ कि छैन, होइन? लाइसेन्सका कुराहरू छन् त्यो हुनुपर्छ, हो? त्यस्तै हो नियुक्ति पत्र पनि,
हैन कुनै पनि संस्थामा काम गरिसकेपछि दिनु पर्छ नियुक्त नियुक्ति पत्र अनिवार्य छ एउटा विद्यालयमा पढाउने शिक्षक अझ अझ यहाँ मैले त तपाईको नि थप पुष्टि के गरे भने संचालक समितिको कुरा जुन यहाँले उठान गर्नुभयो हजुर वास्तवमा शिक्षा ऐन र नियमावलीमा टेकेर अहिले पनि 90% भन्दा बढी निजी विद्यालयहरुमा संचालक समिति छैनन् व्यवस्थापन समिति उहाँहरु संचालक समिति भनेको चाहिँ जजले पैसा लगानी गरेको छ त्यसलाई भन्नुहुन्छ तर हामीले भनेको व्यवस्थापन समिति चाहिँ के हो भने शिक्षा ऐन र नियमावली चिन्ने हो जहाँसम्म त्यसको प्रावधान कस्तो छ भनेदेखि त्यहाँको प्र सदस्य सचिव हुने त्यसपछि दुई जना अभिभावकबाट 31 एउटा महिला दुईटै महिला परे पनि हुन्छ शिक्षकहरुले छानेको मैले के रे स्केच दिएर भन्दा छु शिक्षकहरुले छानेको उहाँहरु चाहिँ बढी तान्ने गर्नुहुन्छ शिक्षकहरुबाट मन परेको तान्ने तर हामीले चाहिँ शिक्षकहरुले छानेको एकजना शिक्षक हुनुपर्छ त्यसपछि जिल्ला शिक्षा कार्यालयका तत्कालीन जिल्ला शिक्षा कार्यालयका अहिले जिल्ला समन्वय शिक्षा समितिका पदाधिकारीहरु मध्ये एकजना त्यहाँ चाहिँ पदेन यो खालको संरचना छ यो खालको संरचना अनुसारको व्यवस्थापन समिति गठन भएको छैन नीति जे प्रकारको सरकारी नीति छ त्यसलाई हुबहु कार्यान्वयन हुनुपर्छ भन्ने यहाँको संस्थाको माग हो हो हैन यसको लागि कस्तो प्रकारका पहलहरु गर्दै हुनुहुन्छ हामीले सशक्त ढंगले आन्दोलनहरु पनि गर्यौं विगतमा म यहाँलाई अलिकति स्मरण गराउँ र यदि यो हेरिराख्नु भएको छ भने देखि प्रिन्सिपल साथीहरु विद्यालयमा लगानी गर्ने साथीहरुलाई पनि ज्ञात होला हामीले 2063 साल स्थापना भएको तेस्रो वर्षमा 63 साल चैत 19 गते नेपाल सरकार र के रे अभिभावक ज्यूहरुको रोहबरमा प्याप्सन एनप्याप्सन तत्कालीन प्याप्सनको अध्यक्ष भोजबहादुर शाह हुनुहुन्थ्यो एनप्याप्सनको अध्यक्ष गीता राणा हुनुहुन्थ्यो त्यसपछि हामी हाम्रो अध्यक्ष मुकुन्द गौतम हुनुहुन्थ्यो र हामी बीचमा एउटा सहमति भएको छ हामी शिक्षा ऐन र नियमावलीमा भएका कुरा मान्छौँ उहाँहरूको कुरा भयो हामी गुणस्तरीयताका कुराहरूमा काहीँ कतै कम्प्रोमाइज गर्दैनौँ र हामीलाई नेपाल सरकारले सरहको तलब दिनुपर्छ र अन्य सुविधाहरूलाई विद्यालय विनियमावली यहाँले कतिको सुन्नु भएको छ विद्यालय कसरी सञ्चालन गर्ने भन्ने विनियमावली बनाउन आवश्यक छ होइन त्यो शिक्षा ऐन र नियमावलीमै उल्लेख छ तर त्यो नियमावली आफ्नै हिसाबले बनाउन पाइँदैन शिक्षा नियमावलीमा टेकेर विद्यालय जुन चार्टरको कुरा गरेँ मैले त्यो चाहिँ शिक्षा ऐन नियमावलीलाई टेकेर बनाइनुपर्छ त्यो ढङ्गको कुरा सरकारवाला व्यक्तिहरूको संलग्नतामा गर्नुपर्छ हजुर हजुर होइन जस्तो तपाईँहरू हुनुहुन्छ यो यस्तो प्रकारको शिक्षा नीति अहिले जुन नेपालमा चलिरहेको छ यो भनेको निजी र व्यावसायिक व्यावसायिक प्लस सामुदायिक विद्यालयहरू चलिरहेका छन् नि होइन जस्तो तपाईँहरूले निजी क्षेत्रको प्रतिनिधित्व गर्दै हुनुहुन्छ नेतृत्व गर्दै हुनुहुन्छ निजी क्षेत्रको शिक्षा नीति र सरकारी क्षेत्रको शिक्षा नीतिमा तपाईँले के फरक ल्याउँदै हुनुहुन्छ तपाईँ दुई तिनवटा कुराहरू छ एउटा त सामुदायिक के अरे विद्यालयहरू जसलाई भनिन्छ त्यहाँ सरकारले सम्पूर्ण अनुदान दिन्छ भनेको त्यसको आर्थिक लगानीको जिम्मेवारी आफूले लिन्छ शिक्षकहरूलाई तलब दिने कुरा त्यसपछि त्यहाँ अरू भौतिक सुविधाहरू र संरचनाहरूलाई निर्माण गर्ने कुरा त्यो सरकारी तवरबाट हुन्छ र सरकारले आफ्नै बजेटले भ्याएन भनेदेखि उसले दात्री संस्थाहरूसँग चाहिँ ऋण खोजेर हुन्छ अथवा चाहिँ सहयोग खोजेर हुन्छ त्यो हिसाबले दिन्छ भने निजी विद्यालयहरूलाई त्यस्तो खालको आर्थिक उसले अनुदान दिँदैन तर यहाँ त्यही अनुदान नदिएको आधार मानेर यो मनपरी तन्त्र चाहिँ भएको छ निजी विद्यालयमा यो मेरो विशुद्ध लगानी हो मेरो लगानीमा मैले जसो भनौँ त्यसरी चलाउन पाउनुपर्छ भन्ने उहाँहरूको प्रत्यक्ष अप्रत्यक्ष उहाँहरूको धारणा हो हामी चाहिँ शिक्षा ऐन र नियमावलीमा टेकेर हुनुपर्छ भन्ने खालको कुरा गर्छौँ तपाईँहरूले पनि एक प्रकारको चेपुवामा नै पार्ने गर्यो भने त संस्था नै रहेन भने तपाईँहरू कसरी रहनुहुन्छ होइन संस्था नरहने कुरा अथवा संस्थालाई नराख्ने कुरा हुँदै होइन हामी 2060 सालदेखि यहाँ अनवरत रूपले संस्थागत हिसाबले छौँ उहाँहरू त त्योभन्दा अगाडिदेखि हुनुहुन्छ 2048 सालदेखि यति धेरै निजी विद्यालयहरू खुल्न थाले होइन त्यहाँदेखि हुनुहुन्छ 60 सालदेखि हामी धाराशाही हुन्छौँ हामी टिक्न सक्दैनौँ उहाँहरू भनेको भने गर्नुहुन्छ र तिनै विद्यालयहरू अहिलेसम्म पनि टिकिराखेका छन् कुनै पनि एका दुई द्वन्द्वको कालमा चाहिँ द्वन्द्वका हिसाबले केही केही विद्यालयहरूमा कुनै असर पर्नु कुनै कुनै विद्यालयहरू बन्द हुनुभन्दा बाहेक उहाँहरू झन् दिन प्रतिदिन फस्टाउँदै जानुभएको छ फस्टाउँदै किन गइराख्नु भएको छ भनेदेखि अभिभावकहरूमा गुणस्तरीय शिक्षा यहाँबाट प्रदान हुन्छ है भन्ने एउटा मानसिकता बाँकी छ
अनि त्यो मानसिकता चाहिँ ले गर्दाखेरि आफ्ना सन्तानहरूलाई निजी विद्यालयमा पढाउने र त्यसको भागीदार र त्यहाँबाट आउने प्रतिफलको भागीदार हामीले अरु नाफा खोजेनौ तर कम्तिमा पनि नेपाल सरकारले तोकेको न्यूनतम तलब चाहिँ हामीलाई प्रदान गरिनु पर्छ भन्ने चाहिँ र यी दुईटा कुराहरू भनेको सामुदायिक विद्यालयमा सरकारले लगानी गर्ने र कुनै पनि आर्थिक अनुदान नदिने निजी विद्यालयमा तर जसलाई एउटा गुणस्तरीयता नाप्ने आधार भनिन्छ तत्कालीन एसएलसी अहिले एसईई एसईई को परीक्षामा विद्यार्थीहरू चाहिँ बढी प्रतिशतका हिसाबले भनेको निजी विद्यालयबाट भइरहेको अवस्था छ जस्तो अहिले पछिल्लो समय यहाँले पनि कुरा गर्नुभयो विद्यालयको लागि बनाइएको एउटा सामाजिक सुरक्षा कार्यक्रम नीति सरकारले बनाएको यो नीति लाई स्टुडले कसरी लिन्छ सामाजिक सुरक्षा कार्यक्रम यो निजी लगानीमा सञ्चालित सबै खालका व्यवसायहरू त्यो चाहे शैक्षिक व्यवसाय होस् चाहे अन्यत्र खालका व्यवसाय अन्य खालका व्यवसाय हुन् त्यो व्यवसायमा काम गर्ने मजदुरहरू चाहे त्यो के अरे मानसिक मजदुर हुन् होइन चाहे त्यो शारीरिक मजदुर हुन् ती मजदुरहरूले चाहिँ सुरक्षा प्रदान के अरे प्राप्त गर्नुपर्छ भन्ने हो त्यसका निम्ति सरकारले एउटा मोडालिटी ल्याएको छ लगानीकर्ताहरूले कर्मचारीले खाइपाई आएको तलबको 20% र आफूले खाइपाई आएको तलबको 11% चाहिँ उनीहरूले योगदान दिएर एज अ होलमा 31% योगदान त्यो 31% योगदानले चाहिँ मजदुरका विभिन्न सेक्टरहरूको चाहिँ त्यसले बियर गर्छ होइन र सँगसँगै संस्थाहरू चलाउनेहरूको पनि धेरै टाउको दुखाइ कम्ती हुन्छ होइन किनभने विद्यालयकै कामको दौरानमा कुनै शिक्षक चाहिँ एक्सिडेन्ट पर्यो केही भयो भने जीवनभरि उसले गर्नु पर्थ्यो भने अब तैँले गर्न पर्दैन म गर्छु भनेर सरकार आइरहेछ भनेको एउटा टाउको दुखाइ त्यता पन्छ्यो दोस्रो कुरो हामीले सञ्चय किसिमले भन्यो भने बिमा कार्यक्रम जस्तो टाइपको हो सञ्चय कोषको कुरा गरिरहेका छौँ यो 20% दिस भने हामी सञ्चय कोष त्यो रोजगार प्राप्त गर्ने व्यक्तिलाई हामी सञ्चय कोष दिन्छौँ हामी उपादान दिन्छौँ हामी बिरामी खर्च दिन्छौँ हामी अशक्तताका निम्ति तलब दिन्छौँ भनेर उसले सम्पूर्ण जिम्मेवारी वहन गरिरहेको छ भनेदेखि अवस्थामा हो त्यसका निम्ति किन हिस्केच आउट गर्ने भन्ने चाहिँ हाम्रो कुरा हो सञ्चालक समितिको के छ भनाई यहाँ त प्रत्यक्ष रूपमा जोडिरहनु भएकै छ हजुर सञ्चालक समिति के भन्छ होइन सञ्चालक समिति निजी विद्यालयका सञ्चालक समितिहरू भनेको देखावट होइन सञ्चालक के भन्छ अब यिनीहरू चाहिँ सञ्चालक समितिहरू शिक्षा ऐन नियमावलीमा टेकेर छँदै छैनन् भनेपछि त्यो तोतेलाई पन्छौँ हामी धाराशाही हुन्छौँ हामी आर्थिक रूपले कङ्गाल हुन्छौँ उहाँहरू जहिले पनि यही भन्नुहुन्छ 1% सामाजिक सुरक्षा कोष एकचोटि के अरे यो यो शैक्षिक कर जुन लगाएको थियो त्यतिखेर पनि त्यही भन्नुहुन्थ्यो झन् माथि आइराख्नु भएको छ अहिले पनि सक्दैनौँ भनिराख्नु भएको छ हाम्रो कुरा के हो भनेदेखि ठिक छ बसेर छलफल गरौँ के सकिँदैन कम्तीमा माफ गर्नुहोला उसले तोकेको भनेको श्रम ऐनले तोकेको 14,455 रुपियाँ होइन त्यति रकम एउटा शिक्षकले त पाउनु प्राप्त गर्नु पर्यो नि त्यहीबाट सुरुवात गरौँ त्यसपछि अब त्योभन्दा बढी भएका जुन विद्यालयहरू छन् खारी गरेका शिक्षकहरू कर्मचारीहरू त्यही तलबबाट 11% पनि काटौँ त्यो उहाँहरूको रकम हो 20% तपाईँले थपिदिनुहोस् भन्ने हाम्रो कुरामा उहाँहरू चाहिँ त्यसो होइन यसले हामीलाई बढी आर्थिक मार पर्छ त्यसैले तपाईँले खाइपाई आएको तलबलाई पनि 60% आधार मानेर 60% दिन्छौँ भनेर अहिले परिपत्र गरिराख्नु भएको छ हामी यसमा सहमति चाहिँ हाम्रो यसमा सहमति छैन र यही हिसाबले हुन्छ सरकारले जे प्रकारको नीति बनाएको छ हुबहु हुनुपर्छ भन्ने यहाँहरूको माग हो एकदम अब सरकारले त्यस्तो प्रकारको नीति बनाउने तपाईँहरू त्यसैमा अगाडि बढ्ने उतापट्टि सञ्चालकले दिन नसक्ने यो चिज कहाँ गएर मिलनुहुन्छ मिलन हुने ठाउँहरू छ उहाँहरूले नसक्ने हामीले नलिन नछान्ने त्यसका कम्प्रोमाइज गर्ने ठाउँहरू छन् मैले अघि नै भने एउटा विद्यालय यदि चल्नै सक्दैन र न्यूनतम तलब दिनै सक्दैन एउटा प्राविको 24,000-25,000 रुपियाँ तलब छ प्रावि स्तरको टिचरको हामीले 14,455 रुपियाँ मागिरहेको छौँ त्यहाँसम्म त पुग्न पर्यो नि यदि त्यहाँसम्म पनि पुग्दैन भने अब यो किन चलाइराख्ने कुनै अर्को विद्यालयसँग मर्ज गर्नुहोस् होइन भनेदेखि विद्यार्थीहरूलाई कतै एउटा थान बोलाएर चाहिँ बन्द गर्नुहोस् होइन विद्यार्थीहरूले आफ्नो
ठाउँ पनि खोज्छन् शिक्षकहरूले पनि म त्यहाँ विद्यालय खोलिएला र म त्यहाँ पढाउला र मेरो जिन्दगी पालौँला भनेर कोही जन्मिया पनि होइनन् कोही पढाया पनि होइनन् उनीहरूले पनि आफ्नो थाप थलो खोज्न थाल्छन् होइन आफूले चाहिँ आय आर्जन गर्ने ठाउँहरू खोज्न थाल्छन् भनेपछि यसका निम्ति शिक्षकहरूले गर्दाखेरि चाहिँ सकिन भनेर शिक्षकहरूले आरोप पनि लगाउनु परेको छैन तपाईँ सक्नुहुन्न मर्ज गर्नुहोस् अथवा बन्द गर्नुहोस् जो सकिराख्नु भएको छ टिकिराख्नु भएको छ उहाँहरूले सरकारी नियमलाई पालन गर्नुहोस् हामी तपाईँहरूलाई कहाँ कहाँ सहयोग गर्नुपर्छ गर्छौँ र सरकार पनि विशेष गरी निजी विद्यालय सञ्चालकहरूसँग खुट्टा कमाउने काम विगतमा गरिरहेको हामीले देखेका छौँ यदि यसरी नै खुट्टा कमाएर शैक्षिक व्यापारीहरूसँग डराइराख्छ भनेदेखि हामी सरकारको विरुद्धमा पनि लगानीकर्ताहरूको विरुद्धमा पनि सशक्त ढङ्गले आन्दोलन गर्छौँ नत्र भनेदेखि सहज बाटो चाहिँ के हो भने हामी सुरक्षा कोष कार्यक्रममा सामाजिक सुरक्षा कार्यक्रममा समाहित हौँ भन्ने चाहिँ हाम्रो आग्रह हो जस्तो तपाईँहरूको इस्टुले देशैभरि को कोले नियुक्ति पायो अथवा त्यो प्रकारको नीति अनुसार कार्यान्वयन भयो कि भएन भनेर कस्तो प्रकारको अनुभव केही दुई वर्षपछि भनेको तीन वर्षको हाम्रो कार्यकाल हो हरेक तीन वर्षमा हामी राष्ट्रिय महाधिवेशन गर्छौँ त्यो राष्ट्रिय महाधिवेशनमा विभिन्न जिल्लाका अब त अहिले त प्रदेशतिरबाट आउनुहुन्छ होइन विभिन्न प्रदेशबाट जिल्लाहरूबाट साथीहरू आउनुभएपछि उहाँहरूले त्यो जिल्लाको वस्तुस्थितिको बारेमा रिपोर्टिङ गर्नुहुन्छ होइन रिपोर्टिङ गरेपछि लगभग सबै निजी विद्यालयहरूको साधा समस्या के हो भनेदेखि उहाँहरूले दिने यदि नियुक्ति पत्र दिनुभएको छ भने त्यो नियुक्ति पत्र कम र सेवा के अरे शर्तहरू बढी हुन्छ तपाईँले यतिखेर आउनुपर्ने यति पिरियड लिन पर्ने होमवर्क यतिखेर जाँच्न पर्ने होइन यो निर्देशन बढी हुन्छ त्यस्तो खालको खोजेको होइन प्रक्रिया झन्झटिलो टाइपको हामीले त्यस्तो खालको खोजेको होइन नियुक्ति पत्रको ढाँचा एउटा हुन्छ त्यसपछि त्यहाँ काम गर्ने अन्य उसको ढाँचा अर्को व्यावहारिक ढाँचा अर्को हुन्छ त्यसलाई पनि तपाईँहरूले छोड्नुहोस् भनेकै होइन हामी विद्यार्थीलाई गुणस्तरीय शिक्षा प्रदान गर्नका निम्ति त जे कुराहरू गर्नुपर्ने हो त्यो त गर्न तयार छौँ होइन भनेपछि हामीले देशैभरमा यी खालका कुराहरू चाहिँ हाम्रो महाधिवेशन मार्फत रिफ्लेक्ट हुन्छन् र हामी थाहा पाउँछौँ यसलाई एक प्रकारको तपाईँहरू यस्ता कुरा गरिदिने फेरि सरकारले आफ्नो प्रकारको नीति ल्याइदिने सञ्चालकले फेरि आफ्नै समस्या छन् भनिदिने यसलाई समन्वय कसले गर्ने यो समन्वय वास्तवमा नियमन गर्ने अनुगमन गर्ने त्यसपछि कारवाही गर्ने त्यो जोसुकैलाई होस् शिक्षकलाई होस् होइन शिक्षकलाई पनि विद्यालय विनियमावली बनाइसकेपछि त्यो विनियमावलीमा टेकेर कारवाही गर्न सकियो होइन तर सरकार मुख्य एउटा यस्तो निकाय हो जो आफ्नो मातहतका हरेक चिजहरूलाई नियमन पनि गर्नुपर्छ मैले बनाएको नियमअनुसार त चल्नुपर्छ भनेर नियमअनुसार त चलेको छैन भनेदेखि नियन्त्रण पनि गर्नपर्छ होइन त्यो काम चाहिँ गरिराखेको छैन र कहिलेकाहीँ सरकारले हामीलाई केही पनि गरेन भनेर प्यासनका साथीहरू निजी विद्यालय सञ्चालनका साथीहरू भन्नुहुन्छ मैले त उहाँहरूलाई भन्ने पनि गरेको छु केही गरेन र तपाईँहरूको एक छत्र रजाइ छ होइन तपाईँहरूले आफ्ना हिसाबले शिक्षक नियुक्ति गर्नुहुन्छ सरकार आँखा चिम्लिन्छ त्यति सजिलो छ तपाईँहरूलाई आफ्ना हिसाबले फी उठाउनुहुन्छ र शिक्षकलाई थोरै दिनुहुन्छ त्यो छुट छ तपाईँहरूलाई भनेपछि सरकारले नगरेर चाहिँ तपाईँले छुट पाइराख्नु भएको छ सरकारलाई नसराप्नुहोस् सरकारलाई गाली नगर्नुहोस् किन त्यो त्यति सजिलो वातावरण सरकारले क्रिएट गरिदिइरहेछ भनेर भन्ने पनि गर्छौँ त्यसैले सबैभन्दा ठुलो दोष भन्नुहोस् अथवा एउटा निकाय भन्नुहोस् अथवा यसलाई नियमन गर्ने अनुगमन गर्ने र नियन्त्रण गर्ने एउटा संस्था भन्नुहोस् त्यो भनेको सरकारै हो सरकारको गैर जिम्मेवारीपनाले अहिलेको परिस्थिति निर्माण भइरहेछ सरकार कडा रूपमा प्रस्तुत हुनुपर्छ जसले गर्दाखेरि सञ्चालकलाई पनि फाइदा पुगोस् र यसमा रहेर काम गर्ने शिक्षकहरूलाई पनि राम्रो होस् भन्ने इष्टुको प्रष्ट धारणा हो होइन जस्तो अब एउटा व्यवहारिक कुरा गरौँ न जस्तो एउटा 9 क्लासमा पढाइरहेको शिक्षकले झन्डै परीक्षाको मुखमा आइपुग्दाखेरि परीक्षामा को मुखमा आइपुग्दाखेरि आफ्नो विभिन्न काम बाहनाको बाहनाले गर्दा अथवा अन्य विद्यालयमा कुनै एउटा समस्या अथवा त्यहाँबाट राम्रो स्यालेरीको प्रस्ताव आइदियो भने त्यो मुखमा गएर छोडिदिन्छ हो त्यो बेलामा विद्यालयलाई क्षति हुँदैन हुन्छ हो यिनीहरू यो हाम्रो कुरा मैले त ध्यानपूर्वक सुनेको कुरा नै यही हो तपाईँले बडा मजाले भन्नुभयो एउटा शिक्षकलाई कम्तीमा पनि नेपाल सरकारले तोकेको तलब दिने हो भने मैले अर्को विद्यालयमा गए पनि पाउने त यही हो होइन मेहनत यति नै गर्नपर्छ मैले दिने योगदान यति नै हो ऊ सर्दैन
अब विदेश जाने कुरा अथवा त्यो पेशा नै चेन्ज गर्ने कुरा हो भने त एउटा कुरा हो तर हामीले के भनेका छौं स्कूलले भन्दे कि शिक्षा कम्तीमा पनि शैक्षिक सत्रको सुरुमा बाहेक बीचमा विशेष खालको परिस्थिति निर्माण हुने कुरा भन्दा बाहेक छोड्ने काम नगरौं किनभने विद्यार्थीप्रति अभिभावकप्रतिको उत्तरदायित्व पनि हामीसँग छ भन्ने कुरा हो तर यहाँ चाहिँ भएको ठिकै उल्टो छ फेरि तपाईँको हो यस्तै खालका समयमा चाहिँ शिक्षकलाई बढी निष्कासन गरेको उपत्यकामा अहिले दसैँभन्दा अगाडि अब धेरै होलान् पाँचवटा शिक्षकहरू निष्कासन गरेको चाहिँ निवेदन हामी कहाँ तपाईँहरूसँग रेकर्ड छ हो होइन भनेपछि परिस्थिति चाहिँ उहाँहरूले निर्माण गर्नुहुन्छ र दोषको भागीदार चाहिँ हामी भइरहेछौँ त्यसो हुनुहुन्न र हामी तपाईँको सञ्चार माध्यम के अरे सञ्चारको यो माध्यम मार्फत अनुरोध पनि गर्न चाहन्छौँ विद्यार्थीलाई अप्ठ्यारो पर्ने गरी अभिभावकलाई अप्ठ्यारो पर्ने गरी इभन विद्यालय सञ्चालकलाई पनि अप्ठ्यारो पर्ने गरी हामीले बिचमा विद्यालय छोड्ने काम चाहिँ नगरौँ विशेष परिस्थिति पर्छ अब हजुर त एज अ टिचरको रूपमा काम गरिरहनु भएको पनि छ लामो समय गरेको अनुभव पनि छ इस्टुको अध्यक्ष पनि हुनुहुन्छ होइन टिचिङ मेथड त धेरै हुन्छ नि होइन त्यो धेरै मेथडबाट टिचिङ गर्ने शिक्षकहरू हुन्छन् ती मेथडहरू सञ्चालकलाई मन नपरेर अथवा भनौँ त्यो विद्यार्थीलाई मन नपरेर सञ्चालकमा कम्प्लेन गरिसकेपछि त शिक्षकलाई कारवाही त गर्नु पर्यो होइन यो मैले अघि नै भने नि ज्ञान हस्तान्तरण गर्ने भन्ने कुरा जटिल कुरा हो त्यो एकदम मैले भनेअनुसार मात्रै गर होइन अथवा शिक्षकले पनि यो मेरै हिसाबले हुनुपर्छ भन्ने कुरा होइन अहिले त झन् तपाईँको यी टेक्निकल कुराहरू यति अगाडि बढिसके प्राविधिक कुराहरू होइन त्यो प्राविधिक कुराहरूमा आफू एडजस्ट हुन सकेन भने शिक्षक वास्तवमा अब शिक्षक रहँदैन विद्यार्थीहरू अगाडि बढिसकेका हुन्छन् होइन तर के चाहिँ हो भनेदेखि जस्तै अहिलेको ट्रेनिङले के गर्छ भने विद्यार्थीहरूलाई समूहमा राख उनीहरूलाई डिस्कस गर उनीहरूका बिचमा डिस्कस गर्न दिए सहभागितामूलक सहभागितामूलक समस्या राख्दे मन्टेसोरी विधि हो समस्याहरूको समाधान आफै खोजुन् होइन त्यसपछि हरेक ग्रुपहरूको समस्याका समाधानहरू के आए बाटाहरू अनि त्यसका बारेमा विश्लेषण गर्न लगा भन्ने खालको हुन्छ होइन ट्रेनिङ लिँदाखेरि भलै अब बिएड गर्ने साथीहरूभन्दा बाहेक ट्रेनिङका निम्ति निजी विद्यालयहरूले आफ्ना शिक्षकहरूलाई समाहित गराउँदै गराउँदैनन् अनि त्यो खालको हुन्छ अनि त्यो प्रिन्सिपललाई के लाग्छ भने ओ यसको कक्षामा हल्ला भइरहेछ होइन हल्ला भइरहेछ अनि के हो सर तपाईँको त हल्ला भइरहेछ म यस्तो हल्ला गर्न दिने शिक्षकलाई त राख्दिनँ उहाँहरूबाटै समस्या सुरु हुन्छ होइन अब शिक्षकहरूबाट हुँदै हुँदैन चाहिँ होइन त्यो पनि हुन्छ होइन र कहिलेकाहीँ युनियनको धाक देखाएर होइन बसिराख्ने आफूलाई ट्रान्सफर्म नगर्ने आफूलाई परिवर्तन नगर्ने आफूलाई अपडेट नगर्ने होइन यो खालको पनि कहिलेकाहीँ समस्या चाहिँ हुन्छ तर हामी चाहिँ शिक्षकहरूलाई के भनिरहेको छौँ तपाईँ अपडेट हुनुहोस् अहिले तपाईँले नराठी बताइदिनुहोस् त तपाईँले पढाइरहनु भएको पाठ्यक्रम छ नि यो पाठ्यक्रम समय सापेक्ष छ निकै हदसम्म छैन निकै हदसम्म अहिले त झन् प्राइभेट स्कुलको कुरा गर्नुहुन्छ प्राइभेट किन सामुदायिक विद्यालयको पनि कुरा गरौँ पाठ्यक्रम र पाठ्य पुस्तक हेर्दा फरक फरक हुन् तर अन्योन्याश्रित हुन् पाठ्यक्रम अनुसार पाठ्य पुस्तक निर्माण हुनुपर्ने अहिले निजी विद्यालयमा पढाइने र विशेष गरी रिफरेन्स बुक भन्छ त्यही रिफरेन्स बुकलाई कोर्स बुक राखिन्छ त्यो र त्यसको टेक्स्ट बुक र तपाईँको त्यसको करिकुलम हेर्नुपर्छ पाठ्यक्रम हेर्नुपर्छ यो यति भास फरक छ नि त्यो शैक्षिक जुन उद्देश्य लिएर चाहिँ सरकार अथवा शिक्षाका नीति बनाउने मान्छेहरू अगाडि बढिरहेछन् त्यहाँ भेट्नै सक्दैन यो खालको परिस्थिति चाहिँ छ अर्को परिस्थिति के छ भनेदेखि तपाईँको सामुदायिक विद्यालयहरूले अहिले फेस गरिराखेका समयमा पाठ्य पुस्तक पुग्दैन होइन तपाईँको चार महिना पनि उसले पाठ्य पुस्तक सुमसुम्याउन पा हुँदैन पढ्न त छोडिदिनु सुमसुम्याउन पा हुँदैन परीक्षा आइसक्छ यो खालको परिस्थिति छ र यसको सम्पूर्ण जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ भन्ने कुरा हो तपाईँ त्यसकै लागि जोरदार मार्ग जस्तो यो शिक्षा नीति अहिले भइरहेको शिक्षा नीति तपाईँहरूले जिम्मेवारी त ठुलो जिम्मेवारी लिनुभएको छ देशलाई कता लैजाने भन्ने नै सुरुवात गर्ने स्थान भनेको विद्यालय हो होइन स्कुल हो यो स्कुल नै तपाईँहरूले ह्यान्डल गरिरहनु भएको छ गुरुको रूपमा होइन अब यसले यो देश विकास भएन यो देश बर्बादै भयो खत्तमै भयो भन्ने अवस्था सिर्जना गरेको यही शैक्षिक लाइनले होइन यसलाई त्यसरी नबुझौँ कसरी होइन होइन अब तपाईँहरूले पढाएका विद्यार्थी त हुन् नि ती नेताहरू होइन जसलाई हामी गाली मात्रै गर्छौँ नेताहरू
अनि त्यस्ता खालका नेता पो तपाईले उत्पादन गर्दिनु भएछ हैन विकासका कामहरुमा अथवा अन्य गतिविधिहरुमा चाहिँ स्लो हुने पैसा कमाउन मात्रै बढी लाग्ने भन्ने हिसाबले हामी माथि लान्छन लगाउने हो नि त्यो व्यवहारिक हुँदैन हामीले व्यवहारिक शिक्षा पनि दिने हो हामीले वैज्ञानिक शिक्षा पनि दिने हो हामीले व्यावसायिक शिक्षा पनि दिने हो हैन अब यो दिनाखेरि चाहिँ देशले खोजेको एउटा जनशक्ति पनि उत्पादन गरेर देशलाई पठाउने हो सरकारले त्यसपछि उलाई छान्छ लोकसेवा आयोगले छान्छ त्यो उनीहरुको पाटो भए हामीले काही कतै कुनै कन्जुसियै गरेका छैनौ अब पछि परिस्थितिले त्यहाँ निर्माण गर्यो उहाँहरुलाई भने त्यो अलग कुरा हो त्यसको जिम्मेवारी हामी लिदैनौ तर विद्यार्थीहरुलाई तपाईको अनुसार जस्तो भन्नु न अब एउटा अलिकति व्यवहारिक टाइपको कुरा छ एउटा पाठ राखिएको हुन्छ कुनै एउटा पाँच क्लासमा एउटा पाठ राखिएको छ त्यो पाठ किन राखिएको छ पाँचै क्लासका लागि छमा किन राखिएन अथवा त्यो पाठ छ पाँच क्लासको विद्यार्थीलाई पढाएर त्यो पाँच क्लासको विद्यार्थीले के सिक्ने हो त्यसको मोरल के हो भन्ने कुरा नबताइकन त्यो कुरामा कन्भिन्स नगरीकन विद्यार्थीलाई सिधै कक्षा कोठामा गएर त्यो पाठ पढाइदिएर सकेपछि बुझ्यौ विद्यार्थी नानी बाबुहरू भनेर फर्किने शिक्षकको संख्या त ठुलो छ नि ठुलो छ भन्दा पनि थोरै छैन भनौ यसलाई त्यसो पनि होइन हैन जस्तै शिक्षाको उद्देश्य राष्ट्रले तहगत रूपले खोजेको छ हैन अहिले पूर्व प्राथमिक हैन ईसीडी भन्छौ त्यहाँको उद्देश्य एउटा त्यसपछि त्यसलाई माथि लो क्लासमा अभ्यस्त गराउने कुरा त्यसपछि अब अर्को लेभल छ हैन त्यसपछि अर्को लेभल छ हरेक लेभल वाइज को उद्देश्य छ त्यो उद्देश्य अनुसार सिलेबस बनाएको छ त्यो सिलेबस अनुसार टेक्स्ट बुकहरु बनाए छ त्यो अनुसारले गर्ने हो अब जस्तै तपाईले कक्षा 5 मा भन्नुभयो अथवा 6 मै भनौ हैन कुनै पनि क्लासको कुरा गरौ क्लासमा तपाईको एउटा कुनै च्याप्टर राख्यो गौतम बुद्धको भनौ हैन हो हैन गौतम बुद्ध अब हामीले एकातिर जीवनी पढाउने हो गौतम बुद्धको त्यसपछि उनीले गरेका कार्यहरु पढाउने हो पढाउने हो हैन त्यसपछि अब सबैले गौतम बुद्ध त बनाउन नसकिएला नसकिएला त्यो त एउटा होटलको होटलमा आउने मेनु हुन्छ नि मोमो खानु हुन्छ कि चिया खानु हुन्छ कि भनेर बनाएको मेनु जस्तै हो त्यो पाठ्यक्रम हैन त मैले यी का के जोड्दै छु भन्ने देखि उनीहरुको त्यो विद्यार्थीहरुको वर्गीय चरित्र हैन पारिवारिक चरित्र सामाजिक चरित्र यो पनि फरक फरक ढंगको हुन्छ ती फरक फरक ढंगका विद्यार्थीहरुलाई हामीले एकै खालको शिक्षा दिएर समाहित गरेर अगाडि लैजानु पर्ने हुन्छ यसलाई यहाँ समाहित हुन अलिकति समय लाग्छ त्यसैले यो दुर्गामी असर पार्ने कुरा त हो तर शिक्षकहरुले तपाईले भने जस्तै ल गौतम बुद्ध यतिमा जन्मेका कतिमा जन्मेका रे गौतम बुद्धले कहाँ शिक्षा पाए यहाँ शिक्षा पाए त्यो त यतिमा जन्मेका अथवा यो जो प्रकारका ज्ञान लिएका भन्ने कुराहरु एउटा विद्यालयको भनौं न परीक्षामा सोधिने प्रश्नका लागि चाहिँ पढिने चीज होला त्यो हैन तर त्यो विद्यार्थीले अन्ततगत त्यो 5 क्लासमा सिक्न पर्ने कुरा के हो त्यो पाठबाट सिक्न पर्ने कुरा के हो हैन आफू नै गौतम बुद्ध बन्ने भन्ने मोरल लिने हो कि हैन अथवा मलाई यो गौतम बुद्धको कुरा चाहिँ मन परेन तर एग्जाममा त भाग लिनु नै पर्यो पर्यो नै हैन त्यसरी बुझ्ने गरेर पढाउने शिक्षकहरु नहुदाको परिणाम पनि आज देशले बेहोरिरहेको हो कि हैन यसलाई अर्को ढंगले पनि हेर्नु पर्छ सरकारले पाठ्यक्रम त्यही अनुसारको बनाएको छ पाठ्यपुस्तक त्यही अनुसारले संरचित गरेको छ मैले अघि नै भने पाठ्यक्रम र पाठ्यपुस्तकका बीचमा सामञ्जस्य सरकार भनेको को जस्तो लाग्छ हजुर हैन हैन सरकार तपाई भनेको हामी नै हैन हो हो यसलाई अन्ततगत देश सरकार भनेर पाछिन चलाइएन नि कै जनताकै मान्छेहरू हुन् हो हैन कोही निर्वाचित छन् कोही मनोनित छन् हैन कोही जागिर खाएर त्यसम्म पुगेका छन् आखिर त हामी बीचकै हुन् हामी बीचकै हामीले नै पढाएका विद्यार्थीहरू नै सरकार हुन् हो हैन र उनीहरूले जुन खालको शिक्षा प्राप्त गरे र त्यसलाई त्यही हिसाबले पनि चलाउन खोज्नेहरू पनि छन् तर मैले के भनेको भन्दै यी फरक फरक ढंगका विद्यार्थीहरूलाई एकीकृत ढंगले एउटै ज्ञान हस्तान्तरण गर्नका निम्ति समय लाग्छ र पाठ्यक्रम र पाठ्यपुस्तकका बीचमा सामञ्जस्यता नहुँदाखेरि र जागिर जोगाउन पनि कति कुराहरु त त्यसरी नै गर्नुपर्छ नभएदेखि तपाईको स्थानीय स्तरमा बनाउने पाठ्यक्रम हैन भन्नु न यही पेरिफेरीको कुरा गर्ने हो भने देखि यहाँ जिज्ञासा किन लेखियो हैन त्यतापट्टि अर्को कुनै व्यक्तित्वको फोटो किन राखियो यी खालका कुराहरुलाई समावेश गरेर पनि पढाउन सकिन्छ तर भोलि परीक्षामा त यो कुरा आउँदैन अनि त्यो शिक्षक चाहिँ सबैभन्दा नजान्ने हुन्छ
हो त्यो नजान्ने भएपछि उमाथि अन्य किसिमका डण्डा चल्न थाल्छ भनेको जागिरबाटै बर्खास्त हुने त्यो जागिर जोगाउन पनि बिचौलोले त्यसो चाहिँ गरिराख्या छ तर यो शैक्षिक प्रणालीको एउटा नकारात्मक पक्ष चाहिँ हो यसलाई सुधार गर्नुपर्छ भन्ने सुधार गर्नुपर्छ र हामी पनि लाग्छौं जस्तो तपाईहरु यो शिक्षा लाइनमा काम गरिरहँदाखेरि अझै भनौं तपाईले स्टुकै नेतृत्व गरिरहनु भएको छ यसमा नियमको कुराहरु छ हैन नियम पालन गर्ने अथवा गराउने तरिकाबाट हामी आफू पनि नियम पालन गर्न गर्छौं सरकारले पनि आफ्नो तर्फबाट गरोस् र संचालक जो विद्यालयमा लगानी गर्नुहुन्छ उहाँले पनि नियममा रहनुहोस् साथै विद्यार्थी पनि नियममा रहोस् भन्ने त तपाईहरुको मूल माग नै होला अथवा यही नै ध्येय होला हैन त आज कार्यक्रम आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ ठीक छ हाम्रा कुराहरु राख्ने अवसर दिनुभयो सम्पूर्ण संचारको यो संस्थालाई म हार्दिक धन्यवाद दिन्छु हस आज हामीसँग स्टुडियोमा होम कुमार थापा हुनुहुन्थ्यो वहा निजी विद्यालय संघका राष्ट्रिय अध्यक्ष हुनुहुन्छ वहाले निजी विद्यालय क्षेत्रमा आफू शिक्षक भएर भोगेका भोगाइहरु सरकारले लिएका नीतिहरु र संचालकले कार्यान्वयन नगरेका पक्षहरु के हुन् कस्तो अवस्थामा संचालकले काम गर्नुपर्छ शिक्षकले कुन हिसाबमा काम गरिरहेको छ सरकारले कसरी काम अगाडि बढाउनु पर्छ भन्ने विषयमा आफ्ना धारणाहरु प्रकट गर्नु भएको छ उहाँको धारणाका लागि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौं अर्को हप्ता फेरि नयाँ अतिथिसँग जिज्ञासा गर्ने छौं तबसम्मका लागि तपाई मेगा टेलिभिजन हेर्दै गर्नु होला हामीलाई पनि बिदा दिनुहोस् नमस्ते